साथीहरु नमस्कार। आज म तपाईलाई सिकाउन गइरहेको छु कसरी हामीहरूले प्ले स्टोरमा डाउनलोड गरेर राखिएको एप्लिकेसन डिलिट गरिसकेपछि पनि पुनः त्यसलाई हाम्रो मोबाइलमा हेर्न सक्छौं। तपाईहरुले वर्षौंदेखि एउटै मोबाइल युज गरिराख्नु भएको छ अथवा धेरैवटा मोबाइल युज गरे पनि एउटै जीमेल अकाउन्ट युज गरिराख्नु भएको छ भने अब तपाईले चिन्ता नगर्नुस्। तपाईलाई यदि कुनै एप्लिकेसनको आवश्यकता पर्यो, तपाईले त्यसलाई वर्षौं पहिले डिलिट गरिसक्नु भएको छ भने पनि तपाईले सजिलैसँग त्यसलाई त्यहाँबाट इन्स्टल गरेर आफ्नो काममा युज गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईलाई यो पनि सिकाउने छु कि तपाईले त्यो एप्लिकेसन यदि तपाईलाई चाहिँदैन भने सदाको लागि त्यहाँबाट कसरी डिलिट गर्ने त्यो पनि म सिकाउने छु। तपाईहरुलाई यो भनिरहँदा तपाईलाई म यो पनि जानकारी गराउँ कि तपाईले जतिसुकै एप्लिकेसन डाउनलोड प्ले स्टोरबाट डाउनलोड गरे पनि तपाईले मोबाइलबाट डिलिट त गर्नुहुन्छ, तर त्यो सिधा तपाईको जीमेल अकाउन्टमा गएर सेभ भएर बसेको हुन्छ। तपाईले चाहिएको बखत त्यो एप्लिकेसनहरु सजिलैसँग फेरि पुनः इन्स्टल गरेर युज गर्न सक्नुहुन्छ। यदि तपाईलाई चाहिँदैन भने त्यो एप्लिकेसनलाई सदाको लागि त्यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। साथीहरु, म केशब, तपाईहरुलाई साइनो नेपाल टेक्निकल युट्युब च्यानलमा स्वागत छ। यदि साथीहरु तपाईहरु पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनुस्। त्यसै गरेर छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुस्, किनकि साथीहरु मैले कुनै पनि भिडियो अपलोड गर्दा सबैभन्दा पहिला नोटिफिकेसन तपाईहरुको सामुन्ने पुगोस्। साथीहरु, ढिला नगरिकन मोबाइलको स्क्रिनमा गएर सिकौं। यसको लागि साथीहरु तपाईले सिधा प्ले स्टोरमा जानुपर्ने हुन्छ। म आफ्नो प्ले स्टोर ओपन गर्न गइरहेको छु। अब तपाईले साथीहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ आफ्नो जीमेल अकाउन्टको लोगो, यानी तपाईले जुन नाममा जीमेल अकाउन्ट खोल्नु भएको छ त्यो जीमेल अकाउन्टको नाम लेटर यहाँ शो गर्नेछ। तपाईले यसलाई क्लिक गरिदिनुस्। मैले यहाँ क्लिक गरिदिएँ। अब तपाईले देख्न सक्नुहुन्छ साथीहरु यहाँनेरि म्यानेज एप्स एन्ड डिभाइस भन्ने एउटा अप्सन छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। मैले क्लिक गरिदिएँ। हामीहरूले सबैभन्दा पहिला यो म्यानेज भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिन्छु म। अब साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनेरि मैले इन्स्टल गरेर राखेको विभिन्न एप्लिकेसनहरु, मेरो मोबाइलमा इन्स्टल गरेर राखेको विभिन्न एप्लिकेसनहरु यहाँ शो गरिरहेको छ। कसरी हामीले पुरानो डिलिट गरिएको एप्लिकेसनहरु हेर्ने भन्ने कुरो तपाईलाई म सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ इन्स्टलेट भनेको छ एउटा। इन्स्टलेट भन्ने अप्सनमा यहाँनेरि यसरी पहिले यहाँनेरि अलरेडी क्लिक भएको छ र यसरी हामीले इन्स्टलेट गरेको एप्लिकेसनहरु यहाँनेरि शो गरिरहेको छ। अब तपाईले यहाँनेरि पुनः यो इन्स्टलेट भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। म यहाँ क्लिक गरिदिन्छु। अब तपाईले यहाँनेरि दुईटा अप्सन देख्न सक्नुहुन्छ, एउटा इन्स्टलेट, एउटा नट इन्स्टलेट भन्ने एउटा अप्सन छ। यो इन्स्टलेट भनेको ठाउँमा तपाईको मोबाइलमा अहिले जुन एप्लिकेसन युज गरिराख्नु भएको छ त्यो शो गरिरहेको छ। अब तपाईले यहाँनेरि डिलिट गर्नुभएको एप्लिकेसनहरु यहाँ तल शो गर्नेछ। नट इन्स्टलेटमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ क्लिक गरिदिएँ। देख्न सक्नुहुन्छ साथीहरु मैले धेरै पहिला डिलिट गरिसकेको एप्लिकेसनहरु यहाँनेरि शो गरिरहेको छ। देख्नुभयो साथीहरु, तपाईले डिलिट गर्नुभएको एप्लिकेसनहरु सम्पूर्ण यहाँ शो गरिरहेको छ। जसरी मैले मेरो काममा युज गरेर मैले यहाँबाट डिलिट गरिसकेको थिएँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु मैले कयौं महिना अगाडि अथवा कयौं वर्ष अगाडि यो एप्लिकेसनहरु डाउनलोड गरेर जुन राखेको थिएँ र त्यसलाई मैले डिलिट गरेको थिएँ त्यो सम्पूर्ण यहाँ शो गरिरहेको छ। अब तपाईले यदि यहाँबाट चाहनुहुन्छ भने तपाईले यहाँनेरि कुनै पनि एप्लिकेसनलाई, फर एक्जाम्पलको लागि तपाईलाई म देखाउन चाहन्छु, म यो एप्लिकेसनलाई पुनः इन्स्टल गरेर देखाउन चाहन्छु। तपाईले यहाँबाट यहाँनेरि देख्न सक्नुहुन्छ यो बक्स,
यो बक्समा एकचोटि क्लिक गरिदिनुस्, राइट क्लिक लगाइदिनुस्। त्यसपछि तपाईले यहाँनेरि दुईटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनेरि डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ, यहाँनेरि डिलिटको अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईले यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यो अप्सनलाई क्लिक गरिदिनुस्। यदि तपाईले डाउनलोड गर्न चाहनुहुन्छ भने यो अप्सनलाई क्लिक गरिदिनुस्। म यहाँ डाउनलोड गर्न चाहन्छु, त्यो भएर म यसलाई क्लिक गरिदिन्छु। तपाई देख्न सक्नुहुन्छ यहाँनेरि इन्स्टलिङ चालु भइसकेको छ। यसरी तपाईहरुले सजिलैसँग पुनः यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। अब यो यहाँबाट हटेर उता जुन एप्लिकेसन अघि हामीले सो गरेको थियौं, जहाँ हामीले डाउनलोड गरेर राखेको छ, त्यो त्यहाँ गएर बस्नेछ। देख्न सक्नुहुन्छ यहाँबाट गायब भइसकेको छ। त्यसै गरेर तपाईलाई मैले सिकाएँ कसरी इन्स्टल गर्ने। अब तपाईलाई म सिकाउनेछु कसरी डिलिट गर्ने। अब डिलिट गर्नको लागि साथीहरु तपाईले कुनै जुन एप्लिकेसन तपाईले डिलिट गर्न चाहनु भएको त्यो एप्लिकेसनलाई चुज गर्नुपर्ने हुन्छ। फर एक्जाम्पलको लागि म यो एप्लिकेसन चुज गर्न गइरहेको छु। तपाईले देख्न सक्नुहुन्छ म यो एप्लिकेसनलाई सदाको लागि यहाँबाट डिलिट गरिदिन चाहन्छु। मैले यो बक्समा एकचोटि क्लिक गर्छु, यहाँ क्लिक गरिदिएँ। अब तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ डिलिटको अप्सन, यहाँनेरि क्लिक गरिदिनुस्। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ रिमुभ भन्ने एउटा अप्सन, यहाँबाट रिमुभ गरिदिनुस्। देख्न सक्नुहुन्छ यहाँबाट त्यो रिमुभ भइसकेको छ। तपाईले यहाँबाट कुनै पनि एप्लिकेसन यदि फेरि पुनः डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले यो बक्सहरुमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले बुझिसक्नु भएको छ। यसरी साथीहरु तपाईले डिलिट गर्नु भएको एप्लिकेसनहरु तपाईको जीमेल अकाउन्टमा सेभ भएर बसेको हुन्छ र तपाईले चाहेको बखतमा सजिलैसँग त्यसलाई इन्स्टल अथवा अनइन्स्टल गर्न सक्नुहुन्छ। यहाँनेरि डाउनलोड पनि गर्न सक्नुहुन्छ, त्यसै गरेर डिलिट पनि गर्न सक्नुहुन्छ। तपाईलाई फेरि म रिक्याप एकचोटि देखाउन चाहन्छु। तपाईले सबैभन्दा पहिला यहाँ लोगोमा जाने, लोगोमा जानुस्। त्यसपछि तपाईले यहाँनेरि म्यानेज एप्स एन्ड डिभाइस भन्ने अप्सन छ, यसमा क्लिक गर्नुस्। देखिसक्नु भएको छ। त्यसपछि तपाईले यहाँनेरि म्यानेज भन्ने अप्सन छ, यसमा जानुस्। अब तपाईको यहाँनेरि तपाईले यहाँ मोबाइलमा इन्स्टल गरेर राख्नु भएको सम्पूर्ण एप्लिकेसनहरु शो गरेको छ। अब तपाईले डिलिट गरेको एप्लिकेसन कहाँनेरि छ भने हेर्नको लागि तपाईले सिम्पली यहाँनेरि इन्स्टलेट भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ रि। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नट इन्स्टलेट भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईले वर्षौं पहिले डाउनलोड गरेर राख्नु भएको एप्लिकेसन डिलिट गरिसकेपछि पनि यहाँनेरि यसरी शो गरेको छ र तपाईले यहाँबाट चाहेको खण्डमा सदाको लागि डिलिट पनि गर्न सक्नुहुन्छ र चाहेको खण्डमा पुनः यसलाई इन्स्टल पनि गर्न सक्नुहुन्छ या अथवा डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी साथीहरु तपाईले सजिलैसँग डाउनलोड अथवा डिलिट गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले थाहा पाइसक्नुभयो कसरी हामीहरूले डिलिट गरेको एप्लिकेसनहरु कहाँ गएर हेर्ने र चाहेको बखत त्यसलाई इन्स्टल गर्ने अथवा डिलिट गर्ने। तपाईले यो भिडियो हेरिरहँदा तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनुस्। त्यसैगरी छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुस्। साथीहरु आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोमा फेरि भेटौँला। नमस्कार।